बलाउ जसको फाइदा जिल्ला बलियो सङ्घ म्याग्दीले 15-8 9-15 जिल्ला भलिबल सङ्घ म्याग्दी 17 अन्नपूर्ण गाउँपालिका 9 17-9 बल जारी गर्न सकेन जसको फाइदा अन्नपूर्ण गाउँपालिकै 10-17 11-18 म्याग्दी प्रवासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय कार्य समितिद्वारा आयोजित जिल्ला स्तरीय अन्तरवडा पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज हामी महिला भलिबलतर्फ अन्तिम फाइनल खेलमा छौँ, जस अन्तर्गत जिल्ला भलिबल सङ्घ म्याग्दी निलो जसीमा हुनुहुन्छ भने अन्नपूर्ण गाउँपालिका पहिलो जसीमा हुनुहुन्छ। नम्बरको नतिजा रहेको छ 20-11। यो दोस्रो सेटमा चलिरहेको छ। रेफ्रीज्यू अन्तिम नम्बर जिल्ला भलिबल सङ्घ म्याग्दीको
जसको फाइदा अन्नपूर्ण गाउँपालिकालाई 3-2 उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 क्षेत्रीय स्तरको खेलाडी सुस्मी पूजा र यस खेलको समाप्तिपछि पुरुष तर्फको खेल हामी सञ्चालन गर्दैछौँ। 4-3 7-5 अत्यन्तै उत्कृष्ट खेल देखाइरहेको छ यति बेला अन्नपूर्ण गाउँपालिकाका खेलाडी साथीहरूले। 7-5 अन्नपूर्ण गाउँपालिका 7 अन्नपूर्ण गाउँपालिका 8 जिल्ला भलिबल सङ्घ म्याग्दी 5-8-5 अग्रता गर्नको लागि अन्तर्राष्ट्रिय कार्य समितिहरूको उपस्थित रहेको छ, विशिष्ट व्यक्तित्वहरूको स्टेजमा उपस्थित रहेको छ। यसले अझै खेलको गरिमामयलाई अझ उच्च बनाएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई विनम्र अनुरोध छ उत्कृष्ट खेल प्रदर्शन गर्नको लागि। सात आठ
अत्यन्तै रुखो परार जर्सी नम्बर सिक्सबाट सुन्दर सट परार दस नौ अन्नपूर्ण गाउँपालिका दस छ भने जिल्ला भलिउसङ म्याग्दिन नौ उदय सुन्दास अफिसियल मित्र कृपया स्टेजमा सम्पर्क गरिदिनु होला. एघार नौ